नमस्ते फ्रेन्ड, वेलकम टु माई युट्युब च्यानल। हाम्रो सपोर्ट पोजिटिभ च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि हाम्रो भिडियो तपाईनिर पुगोस्। नमस्ते साथीहरू, आजको यो भिडियो खरिदारको सिलेबसको बारेमा रहेको छन्। आज खरिदारको सिलेबसको बारेमा सम्पूर्ण कुराहरू बताउने छौं। खरिदारमा को एक्जाम कति चरणमा रहेको हुन्छन् र प्रत्येक चरण कति पूर्णाङ्क रहेको हुन्छन् र कुन कुन सब्जेक्ट रहेको हुन्छन् भने यो भिडियोमा हामीहरू बताउने छौं। तपाईहरुसँग अनुरोध छ कि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला कि खरिदारको सिलेबसको बारेमा तपाईहरुलाई सम्पूर्ण डिटेल थाहा भइहालोस्। लोक सेवा आयोग अप्राविधिक तर्फ न्याय राष्ट्र प्रशासन लेखा परीक्षण र संसद सेवा राजपत्र अंकित द्वितीय श्रेणी खरिदार वा स्वसरहन पद को प्रतियोगात्मक परीक्षा को पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना। पाठ्यक्रम को रूपरेखा संयुक्त र एकीकृत परीक्षा प्रणाली को आधार में निम्न अनुसार हुनेछन्। भाग 1 लिखित परीक्षा रिटन एक्जामिनेशन प्रथम चरण र द्वितीय चरण हुन्छन्। प्रथम चरण में 100 पूर्णाङ्कको एक्जाम हुन्छन् र द्वितीय चरण में 200 पूर्णाङ्कको। भाग 2 अंतिम चरण जसमा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छन्। पूर्णाङ्क 50 मार्कको हुन्छन्। लिखित परीक्षा योजना को बारेमा अब छलफल गर्नेछौं। लिखित परीक्षा प्रथम चरण पत्र प्रथम विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षा जेनरल नॉलेज एन्ड जेनरल मेन्टल एबिलिटी टेस्ट पूर्णाङ्क 100 पूर्णाङ्क हुन्छन् र उत्तीर्ण 40 बाट हुन्छन्। 40 कम्तीमा 40 आयो भने उत्तीर्ण गर्न सकिन्छन् र परीक्षा प्रणाली वस्तुगत हुन्छन् जसलाई अब्जेक्टिभ भनिन्छन् र बहुवैकल्पिक प्रश्नहरू सोध्ने गरिन्छन् जसलाई मल्टिपल चोइस क्वेशन भनिन्छन्। प्रश्न संख्या 50 वटा प्रश्न रहेको हुन्छन्। प्रत्येक प्रश्न 2 अंकको हुन्छन्। समय 45 मिनेट मिल्नेछन्। अब लिखित परीक्षा द्वितीय चरण पत्र द्वितीय र तृतीय विषय द्वितीयमा विज्ञान र गणित हुन्छन्। यो 100 पूर्णाङ्क हुनेछन्। 40 ले उत्तीर्ण गर्नु छ र परीक्षा प्रणाली वस्तुगत र बहुवैकल्पिक प्रश्न अब्जेक्टिभ र एमसीक्यू हुनेछन्। प्रश्न संख्या 50 वटा हुनेछन् र 2 अंक हुनेछन्। 1 घण्टाको एक्जाम हुनेछन् र तृतीय सामाजिक अध्ययन तथा कार्यालय सञ्चालन हुन्छन्। 100 पूर्णाङ्क हुनेछन्। उत्तीर्ण 40 ले हुन्छन्। विषयगत छोटो र लामो उत्तर हुनेछन्। 14 वटा प्रश्न हुनेछन् जुन 5 मार्कको र 3 वटा प्रश्न हुन्छन् 10-10 मार्कको र समय मिल्नेछन् 2 घण्टा 30 मिनेट। त्यसपछि अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता र विषय कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्क हुनेछन् जुन प्रयोगात्मक भनेको प्र्याक्टिकल हुनेछन् 15 मिनेट समय र व्यक्तिगत अन्तर्वार्ता हुनेछन् 40 पूर्णाङ्कको जुन मौखिक हुन्छन्। अब दृष्टव्य यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत परीक्षा प्रणाली को आधारमा अप्राविधिक तर्फ न्याय परराष्ट्र प्रशासन लेखा परीक्षण र संसद सेवा को समूह को लागि लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अंतिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी 2 भागमा विभाजन गरिएको छ। माथिको उल्लेखित सबै सेवाका सबै समूह को लागि प्रथम र द्वितीय र तृतीय पत्र विषयको विषयवस्तु एउटै कमन र अनिवार्य हुनेछन्। लिखित परीक्षा को माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुवै हुनेछन्। वस्तुगत वैकल्पिक प्रश्न को
गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटन गरिनेछन्, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क काट पनि गरिने छैन। बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटरको प्रयोग गर्न पाइने छैन। विषयगत प्रश्नका लागि तोकिएका 10 अङ्कका प्रश्नहरूको हकमा 10 अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 वा 2 भन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणीहरू सोध्न सकिनेछन्। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिएर अनुसार हुनेछन्। विषयगत प्रश्न हुने पत्र विषयका प्रत्येक भाग, खण्ड, एकाइका लागि छुट्टै छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक भाग, खण्ड, एकाइ प्रश्नहरूको उत्तर सोही भाग, खण्ड र एकाइको उत्तर पुस्तिकामा लेख्नु पर्नेछन्। यस पाठ्यक्रममा योजना अन्तर्गतका पत्र विषयका विषयवस्तु जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्छ। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरण सेकेन्ड फेजको लिखित परीक्षा सम्मिलित गराइनेछन्। 11 नम्बर। अब लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरण सेकेन्ड फेजको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछन्। लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता सम्मिलित गराइनेछन्। लिखित परीक्षा र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षा सफल प्रकाशित गरिनेछन्। उल्लिखित परीक्षा योजना लागू भएपछि यो भन्दा अगाडिको परीक्षा योजना खारेज हुनेछन्। पाठ्यक्रम लागू मिति 2069 नवम महिना 8 गतेदेखि, परीक्षा योजना र पाठ्यक्रम संशोधन मिति 2072 4वाँ महिना 21 गते। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षा, जुन अब कुन टपिकमा हामीहरूलाई ध्यान दिनुपर्छन्। सामान्य ज्ञानमा 35 वटा क्वेसनहरू सोध्ने गरिन्छन्, जुन हरेक क्वेसन 2 अङ्क हुनेछन्। टोटल 70 अङ्क हुनेछन्। सामान्य ज्ञान 1.1 सूर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी। 1.2 विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु आदि। 1.3 नेपालको भूगोल, भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा, जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड आदि। 1.4 विश्वको इतिहास, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्र सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना, कारण र परिमाणहरू सोध्नेछन्। र 1.5 नेपालको इतिहास, प्राचीन कालदेखि हालसम्म, किराँतकाल, लिच्छवी काल र मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्था र आधुनिक इतिहास, नेपालको एकीकरणदेखि हालसम्म, राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था। 1.6 नेपालको सामाजिक अवस्था र परम्परा र मूल्य र मान्यता, धर्म,
जाति, भाषा, भाषी, संस्कृति, कला, साहित्य, संगीत, संस्कृत संपदा र आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना आदि सम्बन्धी जानकारी लिनुपर्नेछ। र 1.7 मानव जीवनमा प्रत्यक्ष प्रभाव पर्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधि सम्बन्धी जानकारी। 1.8 पर्यावरण, जैविक विविधता, दुगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या शहरीकरण, बसोबास, बसाइसराई, गरिबी, स्वास्थ्य, रोग, खाद्य र पोषण आदि सम्बन्धी जानकारी। नेपालको शासन पद्धति र सरकार, संविधान, राजनीतिक व्यवस्था, स्थानीय सरकार, सुशासन आदि। र 1.10 अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ र क्षेत्रीय सङ्गठन, सार्क, आसियाना, युरोपियन युनियन। र 1.11 राजनीतिक, सामाजिक र आर्थिक र सांस्कृतिक र खेलकुद र पुस्तक र पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायत राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारहरू सम्बन्धित जानकारी लिनुपर्नेछ। अब सामान्य बौद्धिक परीक्षा जुन 12वटा प्रश्नहरू रहेको हुन्छन् र 2 अङ्कको रहेको हुन्छन्। यो पनि यो 30 मार्कका हुन्छन्। सामान्य बौद्धिक परीक्षामा 30 अङ्क हुनेछन्। जुन बौद्धिक परीक्षा अन्तर्गत साधारणतया देखाएका उप परीक्षणहरू पर्दछन्। शाब्दिक, तार्किक परीक्षण, मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षा र शब्दात्मक अमूर्त तार्किक परीक्षण हुनेछन्। अब यसको 2.1 शाब्दिक तार्किक चतुरायत परीक्षणमा बोध, शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा र दूरी ज्ञान परीक्षण, तर्क विचार सम्बन्धी श्रेणीक्रम, आगमन, निगमन आदि विषयवस्तुबाट प्रश्न समावेश गरिनेछन्। 2.2 मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षण, अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका सङ्ख्या, अक्षर सङ्केत मिलाउने, साझा गुणा, म्याट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच, रुचि, अङ्कगणिततर्फ क्रिया सम्बन्धी आदि विषयवस्तुबाट प्रश्नहरू समावेश गरिनेछन्। अशाब्दिक 2.3 अशाब्दिक तार्किक परीक्षणमा अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक, विश्लेषणात्मक तथा सम्बन्धी भेन चित्र, म्याट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति, बनावट र विश्लेषण आदि विषयवस्तुबाट प्रश्नहरूको समावेश गरिनेछन्। अब त्यसपछि समाप्त। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षा विषयका पाठ्यक्रमका एकाइहरूबाट सोध्ने प्रश्नहरूको सङ्ख्या निम्न अनुसार हुनेछन्। सामान्य ज्ञानमा यथासम्भव क्रम लेभल 1 का 60% र लेभल 2 का 40% प्रश्नहरू सोधिनेछन्। प्रथम पत्र, असङ्घभार र एकाइ, ठिक छ। एकाइ 1.1 एकाइ जुन म पहिले बताइदिएछु त्यसबाट एउटा क्वेसन सोध्नेछन्। 1.2 मा 3वटा क्वेसन सोध्नेछन्। 1.3 मा 3वटा र 1.4 मा एउटा र 1.5 मा 3वटा, 1.6 मा 5वटा, 1.7 मा 1 र 1.8 मा 6वटा, 1.9 मा 2वटा, 1.10 मा 2वटा, 1.11 मा 8वटा गरी टोटल 35वटा सोध्नेछन्।
र सामान्य बौद्धिक परीक्षा जुन 30 मार्कको सोध्नेछन्। 2.1 मा 5 वटा क्वेसन सोध्नेछन्, 2.2 मा 5 वटा र 2.3 मा 5 वटा सोध्नेछन्। दृष्टिव्य माथि उल्लिखित साधारण बौद्धिक परीक्षाको विषयवस्तु विषयमा सोधिने प्रश्नहरूको प्राकृतिक र स्तर निश्चित विध अध्ययन गरेको वा निश्चित विधा अध्ययन गरेकालाई सहयोग पुग्ने नभई 10म कक्षा उत्तीर्ण शिक्षित व्यक्तिले उत्तर दिन सक्ने हुनेछन्। यस परीक्षाले निश्चित नियमहरूको आधारमा सहज बुद्धि साथ व्यक्तिले तर्कसँग सोच विचार गरी समस्या समाधान गर्न सक्ने सामर्थ्य वा सिप सम्बन्धीमा बढी जोड दिनेछ। यसैले व्यक्तिको घोक्ने कण्ठस्थ गर्ने क्षमतालाई भन्दा विश्लेषण क्षमतालाई प्रतिबिम्बित गर्नेछ।